ल अब चाहिँ हामी ज्योमेट्रिक मिन र अरिथमेटिक मिन ज्योमेट्रिक सिरिज सिक्वेन्स अरिथमेटिक सिरिज सिक्वेन्स रिलेटेड क्वेसनहरू 2-4 छ हामी ट्राई गरौँ उस्तै उस्तै हो क्वेसनहरू त जस्ट छुट्टै ग्रुपमा राखेको छ कुनै कुनै बुकहरूमा हामी यस्तै गर्छौँ ज्योमेट्रिक मिन 2 र x को 4 छ भनेको छ अनि अरिथमेटिक मिन फिगर आउट गर्नु भनेको छ ल यसको लागि चाहिँ सुरुमा यहाँ यो दिएको भनेको जस्ट यति नै भन्यो भन्दा 2 छ 4 छ अनि x छ यो तीनटा चाहिँ जीबीमा छ भने आगे त्यो अप्रोचले गर्दा भयो नत्र चाहिँ हामीले ज्योमेट्रिक मिनलाई के थियो ए ज्योमेट्रिक मिन भनेको रुट अन्डर एबी सो ज्योमेट्रिक मिन यहाँ 4 दिएको छ रुट अन्डर 2 इन्टु एक्स यो भनेको 16 इक्वल्स टु 2x x को भ्याल्यु 8 यति नै भयो भनेपछि 2 8 2 4 8 हुने भयो 2 2 टाइम्सले बढाइरहेको जस्तो त हाम्रो x चाहिँ 8 आयो हाम्रो टर्म चाहिँ के आयो भन्दा a को भ्याल्यु चाहिँ 2 रहेछ b को भ्याल्यु चाहिँ 8 रहेछ दुईवटा राम्रो यसको अरिथमेटिक मिन भनेको a plus b by 2 a plus b by 2 2 plus 8 by 2 यो भनेको 5 ए भनेपछि अर्थमेटिक सिरिजमा नै हुन पायो ज्योमेट्री सिरिजमा नै हुन पायो फर्स्ट र लास्ट मात्रै त्यसो हुन्छ दुईटा मात्रै टर्म दिएको छ भने त जस्तो सिरिजमा राख्न नि मिलेको त्यसलाई त तिनटा भयो भने अलिकति त रेस्ट्रिक्ट हुन्छ त्यस पछाडि मल्टिपल खालकोमा मिल्छ जसमा हामीलाई भनिदिनुपर्छ कि यो सिरिज हो भनेर नत्र चाहिँ प्याटर्न अलि वियर्ड खालको प्याटर्नहरू अरू नै हुनसक्छ ल यो भयो योमा इफ अ नम्बर इज 4 टाइम्स द अदर एन्ड देयर अरिथमेटिक मिन इज यो फाइन्ड द ज्योमेट्रिक मिन भनेको सो नम्बर के सपोज गर्नु भयो ए र बी सो 4 टाइम्स द अदर भनेको छ त्यो अनुसार गरौँ एउटा ए भयो अनि एउटा 4 ए भयो अरे दुईवटा नम्बर लेट द नम्बर्स बी भनेर दुईवटा चाहिँ लेखेन मैले सो यो भयो भने चाहिँ अरिथमेटिक मिन दिएको छ कि सो ए प्लस ओए बाई 2 भनेको चाहिँ 12.5 सो 5a भनेको 25 ए को भ्याल्यु 5 यो भनेको बी र 20 4a भनेको चाहिँ 20 भयो अहिले दुईवटाको ज्योमेट्रिक मिन भनेको रुट अन्डर 5 इन्टु 20 अनि रुट अन्डर 100 100 यो भनेको 10 यति नै हो कि फाइन्ड द रेसियो अफ टु नम्बर्स वेयर रेसियो अफ द अरिथमेटिक मिन एन्ड ज्योमेट्रिक मिन इज 5 यो चाहिँ अलिकति हामी एउटा थियो जस्तो लाग्दैछ होइन सो मैले चाहिँ पहिला गरिसकेको छु त्यही भएर अब थाहा छ त्यही पनि केही छैन जसरी सुरु गरौँ न फाइन्ड द रेसियो अफ टु नम्बर्स वेयर रेसियो अफ द अरिथमेटिक मिन एन्ड ज्योमेट्रिक मिन इज 5:3 भनेको छ सो अरिथमेटिक मिन भनेको यो ए प्लस बी बाई 2 ज्योमेट्रिक मिन भनेको रुट अन्डर ए यो चाहिँ 5/3 यो चाहिँ के भन्दा मलाई यसलाई चाहिँ सिम्प्लिफाई गरौँ सो ए प्लस बी बाई 2 एबी 2 रुट अन्डर एबी 2 रुट एबी भनेको छ 5/3 अब यो अलिकति वियर्ड फर्ममा छ रुट भएको हामी खासै राम्रो जस्तो हुँदैन नि त सो ए प्लस बीको होल स्क्वायर भनेको चाहिँ 5/3 को यता होल स्क्वायर यता 2 को स्क्वायर 4 एबी यतिसम्म गर्नुभयो 5/3 को स्क्वायर भनेको 25/9 25/9 मलाई निकाल्नु पर्ने के हो ए बाई बी रेसियो टु नम्बर्स ए बाई बी चाहिँ कति हो भनेको कि सो म यहाँ ए बाई बी बनाउनु ट्राई गर्छु ल यो नम्बरमा चाहिँ के गर्छ भन्दा त्यो ए प्लस बी छ नि ल यसलाई चाहिँ ल बीले डिभाइड गरेको थियो सो बी स्क्वायर बाई बी स्क्वायर यो मल्टिप्लाई गर्ने बाई अनि यतातिर 4ab छ कस टु 25/9 ल यस पछाडि चाहिँ बी स्क्वायर एउटा चाहिँ बाहिरै राखिरहेको छु अनि अर्को बी स्क्वायरलाई चाहिँ त्यो स्क्वायर कमन लिएर भित्र लगेर ए प्लस बी बाई बी यो भन्नुभयो है एउटै हो अब यो बी स्क्वायरलाई यहाँ तल ल्याएर डिभाइड गर्न पाउँ सो अनि यहाँभित्र चाहिँ ए प्लस बी बाई बीलाई ए बाई बी प्लस 1 को होल स्क्वायर बाई यो भनेको चाहिँ 4ab बाई बी स्क्वायर एउटा बी काट्यो इक्वल्स टु 25/9 यहाँ के आयो ए बाई बी प्लस 1 स्क्वायर बाई 4a बाई बी इक्वल्स टु 25/9 अब चाहिँ यो चाहिएको मलाई जस्ट के गर्छु भन्दा लेट
a/b इक्वल्स टु x भने यो भयो भने के हुन्छ x plus 1 को whole square x plus 1 को होल स्क्वायर by by ox equals to 25 by 9. So x square plus 2x plus 1 equals to 25 into 4 भनेको 100 100 x x by 9. अब 9 x square plus 2x minus 100x by 9 plus 1 equals to 0. So x square plus plus में minus होने रहेछ कति आउँछ यसमा 100 by 9 100 by 9 minus 2 so minus 82 by 9 x plus 1 plus 0 यो त हामीले क्याल्कुलेट गर्न त अलि झन्झटै छ नि त तर पनि यसरी गर्दा अब 9x square minus 82x plus 9 equals to 0 9 times 9 81 so 9x square minus 81x minus x plus equals to 0 9 कमन लियो भने 9x कमन लियो भने x minus 9 minus कमन लियो भने x minus 9 so 9x minus 1 र x minus 9 यो भनेको x को भ्यालु 9 र 1 by 9 यो a by b को भनेको a by v भनेको 9 or त्यो अलिकति झन्झट चाहिँ छ अन्त क्वेसन अलिकति गाह्रै क्वेसन हो यो कहाँ देखाएको थियो मैले जस्ट राखिहालेँ सम्मको त नसोला तर चाहिएको गोल के होमा फोकस गर्ने ए र बी दुइटै निकाल्न त मिल्दैन कि ए र बी दुइटै निकाल्नलाई चाहिँ दुईटा इक्वेसन हुने पर्यो अनि दुईटा इक्वेसन डिफ्रेन्ट इक्वेसन हुनु पर्यो अनि बल्ल सल्भ हुन्छ कि अनि यो केसमा चाहिँ मिल्दैन त्यो अगाडि एउटा उयोवाला क्वेसन गरेको थियो नि थर्ड टर्म यो छ भने कुन टर्म 8th टर्म यो छ भने 15th टर्मसम्मको सम निकाल्नु भन्ने खालको क्वेसन अर्थमेटिकमा अनि त्यस्तै खालको क्वेसन यो चाहिँ यसले सिम्प्लिफिकेसन चाहिने एबीको रेसियो आउँछ ए र बी नै चाहिँ निकाल्नु मिल्दैन सम अफ 3 टर्म्स इन एएस इज 15 फर्स्ट 2 टर्म्स आर डिक्रिज बाई यो and third term is increased by 1 the resulting term in GP find the numbers one as a मैले just given कुरा so when sum of 3 terms in arithmetic series is 15 भनेछ a minus t अनि हरि जस्तो a minus t a plus t equals to 15 b the numbers one a भनेको so a minus d plus a plus t यो तीनटा एड गर्दाखेरि चाहिँ 15 हुन्छ भनेछ d र d काटिहाल्छ 3a भनेको so a equals to 5 यो एउटा if the first two terms are decreased by 1 त्यो भनेको के हो a minus d minus 1 भयो एउटा टर्म अर्को a minus 1 भयो अनि थर्ड टर्म इज इन्क्रिज बाई 1 भनेको a plus d plus 1 यो भयो भने चाहिँ जीपीमा हुन्छ हारिन जीपीमा भने के हुन्छ कमन रेसियो सेम हुन्छ कि त त्यो गर्दा सोचिरहन्छ कि मिन ज्योमेट्रिक मिन एउटै नै कुरा हो खासै फरक पर्यो एउटै कुरा नै लिएको a minus d minus 1 भनेको a plus d plus 1 by a minus 1 यो चाहिँ कमन रेसियो चाहिँ यो हुनु पर्यो अब योबाट a को भ्यालु हाल्नु है a को भ्यालु कति छ 5 minus 1 भनेको 4 by 4 स्क्वायर 4 minus d equals to यता चाहिँ 5 6 plus d by 4 so 16 equals to 6 plus d 4 minus d 16 equals to 24 minus 6d plus 4d minus d square so d square plus 2d minus 8 equals to 0 so d को भ्यालु कति आउँछ 8 भनेको 4 2 4 र 2 मेन्स फर मे इट्स नै गरिन्छ अनलक मात्र फ्याक्टराइज गर्दिन जस्ट क्यालकुलेटरमै गर्दिन हुन्थ्यो यस्तो त सो डी स्क्वायर 8 भनेको 4 times 2 हो सो प्लस 4d minus 2d minus 8 equals to 0 d
D कमन लियो भने D plus 4 minus 2 कमन लियो भने D plus D plus 4 so D minus 2 D plus 4 equals to 0 D को भ्यालु 2 or minus 4 यो अब तीनटा टर्म भनेको त्यो अनुसारको टर्म निकाल्नु सो के हुन्छ एउटा चाहिँ 5 minus D D equals to 2 हुँदाखेरि चाहिँ एउटा अब बिचको टर्म त 5 भयो A चाहिँ A minus D भनेको 3 A plus D भनेको 7 or D minus 2 हुँदाखेरि D को भ्यालु minus 2 हुँदा minus 2 हैन minus 4 so minus 4 हुँदा D को भ्यालु minus यता 9 हुन्छ यता 1 यो भनेर छ त्यसरी काम गर्छ नि चाहिँ यिनीहरूको सम कति आउनु पर्यो 5 plus 3 8 8 plus 7 भनेको 50 ठिक छ सम मिल्यो अनि फर्स्टको लागि 1 ले घटाउँदा 2 2 सेकेन्डलाई 1 ले घटाउँदा 4 लास्टलाई 1 ले घटाउँदा 8 सो 2 into 2 ज्योमेट्रिकमा छ यो मिल्दो रहेछ यसरी तिनटाको सम पनि 15 सम मिल्यो अनि तिनटा अब घटाउँदाखेरि चाहिँ 9 लाई घटाउँदा 8 4 4 2 यो पनि into 1/2 भइरहेछ into 1/2 भइरहेछ यो पनि मिल्यो सो यो और यो हुने रहेछ डोन्ट नो सर चाहिँ two numbers whose AM is 10 so AM 10 भनेको A plus A B by plus 2 B by 2 equals to 10 A plus B equals to A plus 20 equals to 20 अनि AGM भनेको root under AB equal to भनेको 8 AB भनेको 84 4 योबाट अब A को भ्यालु B को भ्यालु राख्ने अब B को भ्यालु 20 अब obviously say equals to 64 20A minus A square 20A 20A minus A square equals to 64 so A square minus 20A plus 64 equals to 0 8 64 and 16 into 4 so this like factorize गर्दा secondary polynomial so 1 minus 20 to 64 यो भयो भने 16 र A को भ्यालु 4 16 र 4 रहेछ यो भयो है A को भ्यालु 16 र 4 आएछ अब A को भ्यालु 16 हुँदा B को भ्यालु कति हुन्छ B को 64 by so AB 60 भयो भने अन्त यो हुँदा 4 आउँछ अनि यो हुँदा 16 आउँछ therefore numbers are अब 16 and 4 or 4 and 16 हो अब जुनलाई जसरी लेख्दा पनि भयो नि त त्यो 4 and 16 भनेर लेखेँ यो दुईटा नम्बर उत्तर छ त्यति धेरै गाह्रो छ नि ल यो क्वेसन हेर है लास्ट क्वेसन हो so sum of three numbers in GP is 26 if 8 is subtracted from third number then first two numbers with this new number are in AP numbers हैन numbers हुनु पर्ने यो चाहिँ तब यसलाई चाहिँ मैले sum of first three numbers भनेको छु GP मा भन्यो भने हामीलाई A by R A र AR भनेर तीनटा नम्बर राखे इन GP सम चाहिँ भनेको A by R plus A plus AR यो सम चाहिँ 26 हुने रहेछ योलाई त AR र AR स्क्वायर गर्यो नि सिम्प्लिफाई त हुन्थ्यो होला यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन अर्को चाहिँ के भनेको छ भन्दा योबाट सबट्र्याक्ट गर्दैछ सो A एउटा भयो सरी A by R एउटा भयो A भयो अड नम्बरमा A तारे माइनस 8 इन AP भनेको यो भयो भने A minus A by R equals to AR minus 8 minus A योबाट चाहिँ हामी के गर्नु भन्दा त्यो AR र AR plus A by R यो राखेँ अनि यतातिर चाहिँ 2A plus 8 यो अब यो R भएको होला टर्मलाई चाहिँ लगेर यहाँ सब्स्टिट्युट के आउँछ KR plus AR भनेको 2A plus 8 भयो यो दुईटा टर्म plus A equals to 26 A लाई आइसोलेट 3A भनेको 26 minus 8 18
6 ए भनेको 6 सो फाइन्ड द नम्बर्स भनेको छ अब योबाट आर पनि निकाल्नु फेरि आर निकाल्दा फर्स्टकोमै हाल्दा भयो यहीमा लगेर ए हाल्यो भने 6 6 r plus 6 प्लस ar 6r equals to 26 योबाट 6r plus 6r square equals to 26r अनि 6r square minus 20r plus 6 equals to 0 r को भ्यालु आउँछ योबाट चाहिँ 6 minus 20 so 6 times 6 Zero. भनेको 36 कति 3 1/3 3 र 1/3 यो है अब यो दुवै केसमा निकाल्ने कि when r equals to 3 r equals to 3 भयो भने के हुन्छ र r a को भ्यालु 6 थियो 6/3 भयो भने सो a by r भनेको सो a त 6 भयो 6/3 भनेको 2 अनि 6 into 3 भनेको 18 r equals to 3 हुँदा अनि अर्को चाहिँ r को भ्यालु 1/3 हुँदा कति हुन्छ 6 हुन्छ एउटा अनि यता 18 हुन्छ सो 2 8 16 सरी 2 6 18 और 18 6 2 त्यो चाहिँ हाम्रो नम्बर्सहरू भयो सो अर्को वेमा नि ट्राई गर्दा हुन्छ एआर र एआर स्क्वायर गरेर अनि त्यसरी नै सब्स्टिट्युट हुन्छ यहाँ योबाट चाहिँ यता त ए हुने भयो यो एआर र एआर स्क्वायरवाला पार्ट चाहिँ लिएर सब्स्टिट्युट गरिदिने यतातिर चाहिँ ल यति नै हो हामीलाई जस्ट बुझ्नलाई चाहिने क्वेसनहरू चाहिँ अरू क्वेसन प्र्याक्टिस त गर्नु परिहाल्यो जस्ट यति भयो भने चाहिँ कम्बाइन्ड क्वेसनहरू चाहिँ यस्तै खालको हो कि एक दुईवटा चाहिँ गाह्रो क्वेसन थिए यो कुनवाला क्वेसन थियो यो क्वेसन चाहिँ अलिकति टाइम लाग्नेवाला थियो सेमै त सोधेको छैन होला कतै बुकमा सजोस् अनि आजलाई चाहिँ यति हाम्रो सिरिजको टपिकहरू पनि सक्यो है